Hello everyone. As a official rupma, tiu lai chai bye bye gariyo athwa tiu chhodna ko lagi chai maile yahan ra nivedan disakeko awastha ho ra kinaki chai LLB chai maile tiu bata athwa Tribhuvan University bata gareko thiyo bhane masters chai ab maile Purvanchal University bata garne plan gareko huda aba yo Purvanchal ma chai bhata garna ko lagi chai yo Tribhuvan University बाट चाहिँ provisional र migration चाहिने भएको कारणले गर्दा फेरि चाहिँ यो दुबईको लागि चाहिँ अप्लाई गरेको छु अब यो provisional चाहिँ यदि तपाई त दीक्षांत समारोहमा चाहिँ भाग लिनु हुन्छ भने चाहिँ त्यति नै बेला दिदो रहेछ provisional भने migration चाहिँ हामीले निकाल्नु पर्ने रहेछ migration निकाल्नको लागि चाहिँ अब के गर्नु पर्दैछ त भन्ने म short रूपमा चाहिँ तपाईलाई जानकारी गराउँछु सर्वप्रथम त यही ठाउँमा आउनु पर्यो हैन जुन त्रिभुवन University को यो Parking area. I यहाँ बट सर तल गइसके पश्चात चाहिँ त्रिभुवन युनिभर्सिटीको जुन सोधपुछ छ सोधपुछ शाखामा जानुहोस् त्यहाँ गइसकेपछि माइग्रेसनको लागि चाहिँ मलाई फर्म एउटा दिनु भन्नु होला र माइग्रेसनको लागि फर्म दिनु हुन्छ म साइड साइडमा पनि राख्दिन्छु है हरेक कुराहरू अनि माइग्रेसनको फर्म दिनु भइसके पश्चात तपाईले त्यो सबै कुराहरू भर्नुस् भरेपछि अब तपाई जानु पर्ने हुन्छ तपाईको आफ्नो क्याम्पस म चाहिँ नेपाल ल क्याम्पसबाट चाहिँ मैले ब्याचलर एलएलबी गरेको हुँदा फेरि नेपाल ल क्याम्पस गए नेपाल ल क्याम्पस गइसके पश्चात त्यहाँ चाहिँ 300 रुपैयाँको भाउचर नेपाल बैंकमा बुझाउनु पर्ने हुन्छ त्यहाँ 300 रुपैयाँको भाउचर बुझाइसके पश्चात चाहिँ अब सबभन्दा जुन फर्म तपाईले लिए जानु भथ्यो त्यसको सबभन्दा मुनि चाहिँ क्याम्पसशिपको साइन त्यस्तै गरी क्याम्पसको छाप लगाएर चाहिँ अनि तपाईले फेरि त्यो जुन तपाईले लिए जानु भथ्यो त्यो चाहिँ फेरि यही रिटर्न ब्याक लिएर आउनु पर्ने हुन्छ यहाँ लिएर फेरि यो बल्खुमा जुन त्रिभुवन युनिभर्सिटीको भित्र छ यहाँ लिएर आइसकेपछि अब तपाईले चाहिँ त्यो फर्म चाहिँ लगेर 9 नम्बरको जो शाखामा 9 नम्बरमा चाहिँ तपाई जानु पर्ने हुन्छ त्यहाँ झ्यालमा चाहिँ जानु भन्दा अगाडि चाहिँ फेरि तपाईले यहाँ पनि यो 1000 रुपैया माइग्रेसनको लागि चाहिँ 1000 पर्दैछ 1000 को भाउचर रसिद ग्लोबल आइम बिङ छ यहाँ नि यही भित्र यही नि काटेर त्यहाँ नि पे गरेर त्यसको स्लिप सहित अनि त्यो फर्म सहित तपाई 9 नम्बरमा गएर त्यहाँ नि सबमिट गर्नुपर्ने हुन्छ अनि आउने को आउँछ त त्यो लिनलाई भन्दा फेरि अब आफै छ भने आफ्नै नाम यदि आफू भ्याउँदैन भने साथीको नाम नम्बरहरु त्यहाँ लेखेर अनि तपाईलाई चाहिँ फेरि एउटा स्लिप दिन्छ त्यो स्लिप तपाईले साथमा लिएर जानुपर्ने हुन्छ प्रोसेस चाहिँ यति रहेछ है अब नै हो तपाईहरुले मेरो एलएलबी सम्मको यात्रा पनि निरन्तर हेरिरहनु भएको छ साथमा बसिरहनु भएको छ भने अब एलएलएमको इन्ट्री कसरी हुन्छ अनि एलएलएम पनि कसरी सकाउँछु यो सबै जर्नीहरू चाहिँ तपाईले हेर्नु होला है त यति भन्दै म तपाईहरु सबैबाट बिदा हुन्छु फेरि अर्को ब्लगमा भेटौँ है त बाइ